एभ्रीवान यो चाहिँ हाम्रो अस्ति नाटीको इक्जाममा 2-3 महिना मात्रै अगाडि आएको डायलग है यो पास एक्जाम डायलग जुन हामीले रिसेन्टली अहिले हाम्रो कोर्समा चाहिँ एड गरेका छौँ पोर्टलमा चाहिँ बिल्डिङ कमिटी को चाहिँ एउटा मेम्बर बन्न खोजेको हुन्छ एकजना नयाँ मान्छेले भर्खरै सरेको है यो डायलग चाहिँ पास एक्जाम डायलग चाहिँ हाम्रो गोल्ड किटमा मात्रै छ यहाँ देख्न सक्नुहुन्छ थुप्रै डायलग्सहरू छ है त सो एउटा डायलग प्ले गरी सुनौँ है त सेगमेन्ट चाहिँ This dialogue takes place between building manager, Matt, and an apartment owner who's recently moved in. The dialogue begins now. King, how can I help? नमस्ते म्याट म यहाँ नयाँ अपार्टमेन्ट खरिद गरेर सरेको भर्खर 1 हप्ता मात्र भयो र म यहाँको भवन समितिको सदस्य बन्न चाहन्छु सो तपाईँहरू पनि त्यसै पास एक्जाम डायलग प्र्याक्टिस गर्न चाहनुहुन्छ भने हाम्रो कोर्समा इनरोल गर्न सक्नुहुन्छ मैले तपाईँलाई अघि देखाएको त्यो डायलग चाहिँ अस्ति भर्खर 2-3 महिना अगाडि एक्जाम आएको डायलग हो जुन हामीले भर्खरै रिसेन्टली मात्रै हाम्रो पोर्टलमा चाहिँ एड गरेका छौँ सो रिसेन्टली एडेड भएको हुनाले त्यो चाहिँ हाम्रो गोल्ड किट अर अनलिमिटेड एक्सेस भएको कोर्समा मात्रै एभाइलेबल छ यदि इनरोल गर्न चाहनुहुन्छ भने स्क्रिनमा देखाएको नम्बरमा मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ थ्याङ्क यू